सबैभन्दा पहिले तपाईलाई मैले बुटस्ट्र्याप डाउनलोड गर्ने तरिका सिकाउँछु। गुगल क्रोममा गई बुटस्ट्र्याप सर्च गर्नु होला। त्यहाँबाट डाउनलोड अप्सन आउँछ। डाउनलोड अप्सनलाई क्लिक गर्नु होला। वेब पेजको इन्टरफेस यसरी खुल्छ। तल बुटस्ट्र्याप सिटिजन भन्ने एउटा फाइल छ त्यो बुटस्ट्र्यापको, त्यो डाउनलोड गर्नु भने तपाईलाई बुटस्ट्र्यापमा काम गर्नलाई इन्टरनेट चाहिन्छ, अथवा कम्पाइल CSS एन्ड जावा भन्ने फाइल छ, यो डाउनलोड गर्नु तपाईलाई इन्टरनेट चाहिन्न काम गर्नलाई, अफलाइन भएर पनि काम गर्न सक्नुहुन्छ। तर यसमा jQuery र Popper.js भन्ने फाइल डाउनलोड भएको हुन्न, यसलाई हामीले छुट्टै डाउनलोड गर्छौं। डाउनलोडमा क्लिक गरेपछि तल डाउनलोड भइरहेको छ। धेरै ठुलो फाइल छैन, सानो फाइल हो, एकैछिनमा डाउनलोड हुन्छ। र त्यो फाइलको लोकेसन जहाँ छ त्यहाँ जानुस्। त्यहाँ गएपछि त्यो बुटस्ट्र्यापको फाइल खुल्छ, त्यसलाई एक्सट्र्याक्ट गर्नुस्। पहिला फाइल एक्सट्र्याक्ट गरिसकेपछि त्यो फाइलभित्र जानुस्। त्यसको भित्र CSS फोल्डर र जाभास्क्रिप्ट फोल्डर हुन्छ। अनि CSS फोल्डरभित्र डिफ्रेन्ट फाइलहरू हुन्छ, तर त्यसमा हामीले bootstrap.min फाइल मात्र काम लाग्छ अहिले। त्यही भएर अरू सब डिलिट गर्छौं, bootstrap.min फाइल मात्र राख्छौं त्यहाँ। यति गरिसकेपछि फेरि जाभास्क्रिप्ट फाइलमा जान्छौं। त्यहाँ पनि bootstrap.min फाइल मात्र काम लाग्छ, अरू सबै काम लाग्दैन अहिले। त्यही हामी त्यो सबै डिलिट गर्छौं। फेरि हामीहरू ब्याक जान्छौं। jQuery र Popper.js भन्ने फाइल जुन हाम्रो डाउनलोड भएको छैन, डाउनलोड गर्नुपर्छ छुट्टै। अब त्यो डाउनलोड गर्छौं र माथिको जुन लिंक कपी भइरहेको नि, त्यो चाहिँ jQuery को लागि हो। त्यो लिंक कपी गर्छौं Ctrl+C गरेर, अनि माथि फेरि ट्याबमा त्यसलाई पेस्ट गर्छौं Ctrl+V गरेर सेभ गर्छौं। तपाईको अनि स्क्रिनमा यस्तो इन्टरसेप आउँछ। अब यसलाई Ctrl+A दाबेर सिलेक्ट गर्छौं, फेरि Ctrl+C दाब्छौं, कपी हुन्छ। अनि त्यसलाई फेरि हामीहरूले त्यसपछि हामीले कपी गरेको कोडलाई जहाँ हामीले आफ्नो कोडहरु लेख्छौं, जस्तै HTML नोटप्याडमा भयो, त्यस्तै मैले भिजुअल स्टुडियो कोड डाउनलोड गरेको छु। अब मैले त्यसमा यो जुन कपी गरेको थिएँ नि हो त्यसलाई ल्याएर एउटा फाइल बनाउँछु अनि फाइलमा कपी गर्छु। अब यसमा कपी गर्छु Ctrl+V दाबेर। त्यसपछि कपी भइसकेपछि मैले यसलाई सेभ गर्छु कुनै एउटा लोकेसन दिएर। सेभ गर्ने तरिका पनि मैले यहाँ देखाएको छु, हेर्नु। यो jQuery को फाइल हो, त्यसै jQuery.js भन्ने सेभ गर्छु। तर .js लेख्न नबिर्सनु होला, किन यो जाभास्क्रिप्ट फाइल हो। अब फेरि Popper.js को लागि यो लिंक कपी गर्छु। फेरि यसलाई गुगलमा गएर पेस्ट गर्छु। अनि फेरि एउटा स्क्रिनको इन्टरफेस देखिन्छ। फेरि त्यसलाई Ctrl+A गरेर सिलेक्ट गर्छु सबै, अनि Ctrl+C गर्छु, कपी हुन्छ। फेरि त्यस्तै लिएर बुटस्ट्र्यापमा गएर एउटा न्यू फाइल गर्छु। न्यू फाइलको भित्र फेरि कपी गर्छु। कपी गरिसकेपछि फेरि त्यसलाई मैले सेभ गर्छु कुनै एउटा लोकेसन दिएर। अनि त्यसमा पनि .js Popper.js भनेर फाइलको नाम सेभ गर्छु, किनकि .js दिनुको कारण के हो भन्दाखेरि त्यो जाभास्क्रिप्ट फाइल हो, त्यही भएर जहिले पनि .js दिनुपर्छ।
यति गरिसकेपछि फेरि मैले आफ्नो डेस्कटपमा आएर एउटा न्यू फोल्डर बनाउँछु। त्यो फोल्डरमा चाहिँ जतिवटा फाइल हामीले डाउनलोड गर्छौँ नि त्यो सबै फाइलहरूलाई त्यो फोल्डरभित्र ल्याएर सेभ गर्छु। अब म डाउनलोड गरेको फाइलको लोकेसनमा जान्छु। त्यहाँ गएर फाइललाई सिलेक्ट गर्छु र त्यसलाई कपी गर्छु जुन डेस्कटपमा बनाएको फोल्डरमा। फाइल कपी गरिसकेपछि jQuery र पर्पज र जुन जाभा स्क्रिप्टको फाइल हो त्यसलाई नै JSS भित्र ल्याएर राख्छु। यति गरिसकेपछि अब फेरि म भिजुअल स्टुडियो कोडमा जान्छु। भिजुअल स्टुडियो कोडमा गइसकेपछि जुन फोल्डरभित्र म राखेको थिएँ त्यो फोल्डर सिलेक्ट गर्छु। पहिला डेस्कटपमा भएको फोल्डरमा बुटस्ट्र्याप भन्ने त्यो सिलेक्ट भइसकेपछि त्यो हाम्रो भिजुअल स्टुडियो कोडमा खुल्छ। त्यसमा के कन्टेन्ट छ भन्ने देखाएको छ माथि CSS जाभा JS भनेर। यसको भित्र काम गर्नको लागि index.html फाइल बनाउनुपर्छ बाहिर है। ल index.html भन्ने फाइल बनाउँछु। त्यसमा हामीले कोड गर्छौँ। त्यसको इन्टरसेप्ट यस्तो देखिन्छ। अब हामीले HTML को बेसिक ट्याग त्यो सिम्बल युज गरेर ट्याब बटन दाब्छौँ। त्यसपछि यस्तो खुल्छ। अनि यो मेटा ट्याग छ नि, मेटा ट्यागको तलतिर हामीले CSS लाई लिङ्क गर्छौँ। अब ./CSS देखाउँछ त्यहाँ आफै कुन हो, बुटस्ट्र्याप हो। अब हामीले जाभा स्क्रिप्टलाई बडीको भित्र चाहिँ स्क्रिप्ट लेखेर ट्याब गरेर अनि त्यहाँ लिङ्क गर्छौँ। सबभन्दा पहिला jQuery लिङ्क गर्छौँ। त्यसपछि popper.js भन्ने फाइल लिङ्क गर्छौँ। अनि लास्टमा bootstrap.me.js भन्ने फाइल चाहिँ लिङ्क गर्छौँ। जति पनि फाइलहरू इन्टरनेटबाट डाउनलोड गर्थ्यौँ हामीले सब लिङ्क गराइसक्यौँ। अब यसपछि हामीले एउटा CSS भित्र फाइल बनाउँछौँ style.css अनि त्यसलाई पनि हामीले लिङ्क गर्छौँ। यो CSS भित्र फाइल बनाउनुको कारण के हो भन्दाखेरि नि कुनै CSS को स्टाइल दिन मन लाग्यो भने पछि क्लास दिएर हामीले गर्न सक्छौँ। यो लिङ्क नगरे पनि हुन्छ, तर मैले तपाईँलाई यहाँ लिङ्क गरेर देखाउँछु। यति सबै लिङ्क गरेर भइसकेपछि अब हामीले यसमा कपी गर्नु मात्र छ। एउटा डिप बनाउने, डिपको भित्र ल्याएर कपी गर्ने। सुरुमा गुगल क्रोममा जाउँ, बुटस्ट्र्याप सर्च गरौँ। अब चाहिँ यसलाई डाउनलोड नगरौँ, यसको डकुमेन्टेसनमा जाउँ। अब हामीलाई जे हाल्न मन लाग्छ त्यो माथि सर्च छ त्यहाँ सर्च गरौँ अनि त्यसको कोड हामीले पाउँछौँ। जस्तै हामीलाई अहिले बटन हाल्न मन लाग्यो, बटन सर्च गरौँ। अब तल बटनको कोड देखाएको छ। माथि यस्तो स्टाइलवाला बटन हाल्ने हुन्छ कि तल अर्कै स्टाइलवाला बटन छ त्योवाला बटन हाल्नु छ कि जुनवाला बटन तपाईँलाई हाल्न मन लाग्छ
त्यही बटन कपी गर्नुहोस्। अनि भिजुअल स्टुडियो कोडमा डिप बनाउनुहोस्। डिपको भित्र त्यो कपी गरेको कोडलाई कन्ट्रोल भी दबाउनु। त्यसपछि यहाँ मुभ हुन्छ कोडहरू। त्यसपछि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। कन्ट्रोल एस गर्नुहोस्। त्यसपछि फेरि इन्डेक्स एचटिएमएल डट फाइलमा जानुहोस्। त्यसपछि गइसकेपछि त्यहाँ आउँछ, यहाँ डबल क्लिक गर्नुहोस्। र तपाईँले जुन बटनको कोड गर्नु भएको छ नि त्यही बटनको कोडको फ्रेम आयो। अब जस्तै हामीलाई अब नेपबारमा जस्तै सर्च गर्ने गर्नेवाला हुन्छ नि, हो त्यसरी नेपबार सर्च गरौँ। अब नेपबार सर्च गरिसकेपछि तर नेपबार आउँछ। अब यसको कोडहरू पनि देखाएको हुन्छ, कस्तो खाले नेपबार हाल्न मन लाग्छ तपाईँलाई। अब यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खाले नेपबार हाल्नुहुन्छ कि यस्तो खाले नेपबार हाल्नुहुन्छ, कुन वाला नेपबार हाल्नुहुन्छ। अब म यो वाला नेपबार हाल्छु। त्यही मैले यसलाई कपी गर्छु। नेपबार कपी गरिसकेपछि फेरि भिजुअल स्टुडियो कोडमा जान्छु। नेपबार त सबैभन्दा माथि हुन्छ, त्यसैले माथि फेरि अझ एउटा डिप दिन्छु। अनि डिपको भित्र त्यसलाई कपी गर्छु। कन्ट्रोल सी दाब्नुहोस्। फेरि इन्डेक्स डट एचटिएमएल फाइलमा जानुहोस्। त्यहाँ गइसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको नेपबार माथि आएको छ, त्यसको डिजाइन। र तपाईँहरूले यसरी नै अब बुटस्ट्र्यापमा जानुहोस्, के हाल्न मन लाग्छ त्यही सर्च गर्नुहोस्, त्यसको कोड कपी गर्नुहोस्। फेरि यता डिप बनाएर त्यहाँ आएर पेस्ट गर्नुहोस्। त्यसपछि फेरि कन्ट्रोल एस दाब्नुहोस्। त्यसपछि सेभ हुन्छ। त्यसपछि तपाईँ जानुहोस् फेरि एचटिएमएलमा। फेरि त्यहाँ कस्तो भयो भनेर हेर्न पाउनुहुन्छ तपाईँहरूले। सबैलाई धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। सक्दो सेयर गर्नुहोस् आफ्नो साथीभाइहरूलाई बुटस्ट्र्याप सिक्नको लागि।